यस जनता स्वागत छ नुग्राउन हिपहप खोजीको नयाँ अवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट एएनटिएफ राउन्ड 3 सम्बन्धी अपडेट दिन चाहन्छु। एएनटिएफ अन्तर्गत राउन्ड 3 का ब्याटलहरू चाहिँ यही शनिबार जुलाई 13 देखि लाजिमपाट पानी पोखरीमा चाहिँ हुँदैछन्। पप किच पप भेन्यूमा चाहिँ हुँदैछ। 1 बजीदेखि राउन्ड 3 का ब्याटलहरू धमाधम हुन गइरहेका छन्, जसमा चाहिँ 16 जना ऱ्यापर 8 वटा ब्याटल चाहिँ हुँदैछन्। इन्ट्री चाहिँ फ्री रहेको छ, तपाईँले गएर हेर्न सक्नुहुनेछ, एएनटिएफलाई सपोर्ट गर्न सक्नुहुनेछ। Yo, what's up, gang? It's your boy Shadow to the Moon. Shout out to all Nepal Thug family. हाम्रो एएनटिएफको राउन्ड 3 ब्याटल चाहिँ यही शनिबार हुन गइरहेछ, दिस स्याटरडे जुलाई 13। सो सबैजना आउन सक्नुहुन्छ। लोकेसन चाहिँ लाजिमपाट पानी पोखरी, भेन्यू चाहिँ पर्किस पब हो। सो तपाईँले गुगल म्यापमा सर्च गर्न सक्नुहुन्छ। फ्री इन्ट्री छ गाइस, जस रमाइलो गरौँ। मेरो पनि ब्याटल छ, अरू केटाहरू पनि ब्याटल छ, सबैले सपोर्ट गरौँ होइन। जस अन्तर्गत ब्याटल हुँदैछन् कसिम भर्सेस 47 कावा, सिपी किङ भर्सेस सिकेस ब्राउन, गोथ्रु भर्सेस इगल फ्लो, क्याडोजी भर्सेस अपु, बिस्कला भर्सेस वाल किङ, सर्वनाश भर्सेस केएक्स, युङ बिस्ट भर्सेस दशा र बङ भर्सेस एल4टीकेको चाहिँ ब्याटल हुँदैछन्। र एनटिएफबाट राउन्ड 3 पर्ने ब्याटल ऱ्यापरहरूको चाहिँ साइफर आउट भएको छ। 4 वटा साइफर आउट भएका छन्, 4-4 जना ऱ्यापर गरेर टप 16 चाहिँ सम्पूर्ण साइफर आउट भइसकेका छन्। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। त्यसै गरी एएनटिएफको कुरा आइरहँदा एएनटिएफ लालटिन स्वप्निल बिच चाहिँ कन्ट्रोभर्सी चलिरहेको छ। यो कन्ट्रोभर्सीले चाहिँ नेपाली हिपको सिन अहिले तातिरहेको अवस्था छ। एएनटिएफ र स्वप्निलबाट लालटिनलाई रिप्लाई आइसकेको छ भने लालटिनले पनि स्वप्निललाई फेरि पनि रिप्लाई गर्नु भएको छ, जसमा लालटिनको पहिलो स्ट्याटस अनुसार एएनटिएफमा टिक्नको लागि चाहिँ जजहरूसँग सम्बन्ध राम्रो हुनुपर्छ भन्दै चाहिँ स्ट्याटस लेख्नु भएको थियो, जुन स्ट्याटस चाहिँ एएनटिएफको लागि रहेको थियो। एएनटिएफले चाहिँ यही कुरालाई व्यङ्ग्य गर्दै चाहिँ लालटिनको लागि स्ट्याटस लेख्नु भएको छ। जज होस्ट आफ्नो प्रतिस्पर्धी अरू ऱ्यापर बारको वेटर सबजनासँग हात मिलाइहाल्ने, घमण्डी भएर सौतेनी आमाको बच्चा जस्तो भएर कुनामा नबस्ने, हात मिलाइहाल्ने, हात मिलाउन अप्ठ्यारो लाग्यो भने नमस्ते गर्ने, केटाहरू लिल बेबी केटी जस्तो नबन, कुनै छ सिजन 1 आउट भएर रुँदै, कुनै छ ज्यामपमा आउट भएर रुँदै, कुनै छ ज्यामपबाट सिजन 2 रुँदै, हामीसँग किन यत्रो रिस केटा हो, इट्स लाइक दियर लाइफ, बिगेस्ट हाइलाइट इज एएनटिएफ, दियर इज मोर टु लाइफ देन एएनटिएफ, मुभ अन, डु नट इम्प्रेस युर सेल्फ भनेर लेख्नु भएको थियो। अब लालटिन र स्वप्निलतिर जाउँ। स्वप्निलको तर्फबाट लालटिनको पोस्ट सेयर गर्दै चाहिँ स्ट्याटस लेखेपछि दुई बिच चाहिँ स्ट्याटस लेखालेख हुँदै यो कन्ट्रोभर्सी चाहिँ सुरु भएको थियो। लालटिनको तर्फबाट लास्ट पोस्ट भन्दै चाहिँ यो स्ट्याटस आएको थियो भने हिजो स्वप्निलले लालटिनको विषयलाई लिएर एउटा स्ट्याटस लेख्नु भएको छ। फेम चाहिए रे डी सानुम भनेको रे, एउटा स्ट्याटसले झन्डै करियर उड्ला जस्तो भयो, बाँकी कुरा आफै बुझ्दा हुन्छ। तिम्रै पश्चिमको कस्ता कस्ता बोल्न सक्दैनन्, तिमीलाई डी छान्छु होला त भाइ, ल तिम्रो पालो सकियो, यतिको अटेन्सन हो तिमीले पाउने, अनि को को दोई चिरे थियो, लास्टमा सबको पालो आउँछ तिमीहरूको, एक्टिङ कति बेर चल्छ अहिलेलाई रमाउँदै गर, नेवार परियो दोई चिउरा लास्टमा खाने बानी छ भनेर लेख्नु भएको थियो। त्यसपछि लालटिनको तर्फबाट स्वप्निललाई फेरि पनि रिप्लाई आएको छ स्ट्याटस माध्यमबाट, ठाउँको नाम आउँदा बोल्न बाध्य भए, अब बोल्दिन, पश्चिमको केटाहरू भन्दै स्ट्याटस आउँछ त, अझै हाइप चाहिए जस्तो छ दाईलाई, मसँग समस्या हो, मलाई भन किन ठाउँलाई बिचमा ल्याउनु, यस्ता छन् नेपाली हिपहपका टाउके भनौँदाहरू, एउटा स्ट्याटसले मेरो करियर सकिएको रे, हाहा, मेरो लागि सुरु नै भएको छैन दाजु, अनि फेसबुकमा रिच बढा छ म भएको फोटो सेयर गरेर, दैचिरो आएन सुप खाएर बस्दा हुन्छ, गर्ने बेलामा केही गरेनौ, जज बस्यौ, मजाक बनाइदियो, म छ है, तपाईँले आफ्नो सोच्नुहोस्, बाहिरको लागि तयारी गर्दा हुन्छ, किनकि नेपाली हिपहपमा तपाईँहरूको रमिता धेरै चल्नेवाला छैन, मैले काम गर्ने उमेरमा गरिरहेको छु। त्यसपछि लालटिन लाइभ आउनु भएको थियो, लाइभमा पनि धेरै कुरा गर्नु भएको छ, उहाँको भनाइ एउटै छ कि म कसैलाई चलाउन गएको होइन, एएनटिएफ मलाई मन नपर्ने पनि होइन, म गर्वको साथ भन्न सक्छु नेपाली रियालिटी सो मध्ये एएनटिएफ बेस्ट हो, तर मलाई चित्त नबुझेको कुरा जजमेन्ट हो, म जतिखेर पनि भन्न सक्छु मलाई जजमेन्ट ठिक लागेन, ठिक छैन भनेपछि ठिक छैन। स्वप्निलसँग कुनै लेनदेन नभएको, एएनटिएफमै भेटेर अगाडिको बिफ पनि सेलाएर झुकेको पनि थिए, तर अब झुक्दिन, म बार बार बोलिरहन्छु, डिस चाहिँ हुँदैन भनेर उहाँ चाहिँ 20 मिनट जति लाइभमा कुराकानी गर्नुभएको थियो। कहीँ कतैबाट लाइभको क्लिप भेटे भने म तपाईँहरूलाई सार्वजनिक गर्नेछु। त्यस पछाडि लालटिनको तर्फबाट त्यही लाइभमा भनेको कुराको आधारमा स्ट्याटस आएको छ, नेपाली हिपहपलाई मिलाएर लान त कहाँ हो कहाँ, पूर्व पश्चिमको कुरा निकाल्छ, मैले जजमेन्ट मन परेन भन्ने कुरा मात्र राख्या हो, अझै नै भन्छु एएनटिएफको सब कुरा ठिक छ,
जजमेन्ट ठिक छैन, यो मेरो मात्र कुरा होइन, मलाई माया गर्ने सबजनाको आवाज भएर बोलेको हो। मेरो कुरा राख्ने तरिका गलत भयो होला, म नि सिक्दैछु। तर थाहा थिएन यत्रो मान्छे डस्न रेडी छन् भनेर। यो सब कुरा ठिक छ, पूर्व पश्चिमको कुरा किन, मलाई नराम्रो भन म सहन्छु, तर मेरो ठाउँ र मेरो मान्छेहरूलाई केही नभन्नु दाइ। तपाईँको मुखबाट यस्तो कुरा अलिकति पनि सुहाउँदैन, यस्तै सोच विचारले गर्दा नेपाली हिपहप अघि बढ्न नसकेको हो भनेर रिप्लाई गर्नुभएको छ। अब स्वप्निलको तर्फबाट केही रिप्लाई आउँछ अनि यो बिफ कतिसम्म लम्बिन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। तिमीहरूलाई लाग्छ म डराएर अनि के भन्छ डराएर करियर उड्न लाएर नाम चेन्ज गरेको जस्तो लाग्छ भनेपछि तिमीहरू एकदम ठुलो भ्रममा छौ। त्यो डराएरै राख्ने भयो त म आइडी नै डिएक्टिभेट हान्थ्यो त, डिलिट हान्थ्यो त, अचम्म छ। मलाई नाम चेन्ज गर्नु मन लाग्यो, मैले गरेँ, मेरो आइडी हो, जे पनि गर्नु पाउँछु मैले। तिमीहरूको त मलाई बाल्दै छैन झाँटहरू। त्यसै गरी अब चाहिँ भने सङ्घहरूको बारेमा अपडेट दिन चाहन्छु। अतिभो सङ्घ म्युजिक भिडियोको साथमा सार्वजनिक भएको छ। राज 001X बी ड्रपको तर्फबाट कोलाबरेसनसँग सार्वजनिक भएको हो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। सबको केरा जस्तो पारा मलाई किन नपचेको, मैले लेखेँ सबै सारा तैँले किन नभनेको, मलाई वा चाल हाल चाल किन नबढेको, तेरो हर बार वार पार आत्माले छेडेको। त्यसै गरी आजको लागि अर्को अपडेट पिजीको तर्फबाट पनि सक्दैन सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक भएको छ, जसमा चाहिँ फिचर हुन्छ बारजी, यो सङ पनि सुन्न छुट्नु भएको छ भने तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। बलिरहेछ त अझै बलिरहन्छ, बढी बोलेको पिटमा बलि चढ्छ, त जो थोस आजको लागि अपडेटहरू यति नै थियो भने फेरि 9 बजे विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित हुनेछु। 9 बजेसम्मको लागि कुर्नुहोस्, अहिलेको लागि चाहिँ यो भिडियो हेरेर साथ दिनुहोस् भन्दै आजको विषयबाट बिदा दिनुहोस्। हस्त, नमस्ते, जय हिपहप।